कमल थापाको राजतन्त्रसँग डिभोर्स 65 दिने उकुस मुकुस अन्तत विस्फोट। अब के गर्लान् कमल थापा? कमल थापाको निर्णय दुर्भाग्यपूर्ण रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। एमसीसी विवादका कारण प्रतिनिधि सभाको बैठक फेरि सर्यो। बैठक 2 गतेसम्मका लागि स्थगित। एमाले अध्यक्ष केपी शर्मा ओली र अमेरिकी राजदूत बीच भेटवार्ता। एमसीसी बारे छलफल। बीबीसीको रिपोर्ट, चीनले नेपालको सीमा मिचेको सरकारद्वारा स्वीकार। देउवा सरकारले आर्थिक सहायताको नाममा 6 महिनामा बाँड्यो नेता कार्यकर्तालाई 9.5 करोड। छानबिन समितिको निष्कर्ष, पशुपति धर्मशालामा बतास समूहसँग मिलेर भ्रष्टाचार। सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध यथोचित निर्णय गर्न दलहरूलाई आग्रह। क्रिप्टो करेन्सी र नेटवर्क मार्केटिङ विरुद्ध फेरि बोल्यो राष्ट्र ब्याङ्क। कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु। 1957 संक्रमित थपिए। 17,000 शिक्षकका लागि 2,40,000 आवेदन। निर्वाचन सुरक्षाको कुरा, 10 वर्ष यता अवकाश पाएका सुरक्षाकर्मी र पूर्व म्यादिलाई सिधै भर्ना गरिने। नेपालले चीनलाई सोध्यो 56 अर्ब अनुदान कहिले प्राप्त हुन्छ? मन्त्री परिषदको बैठकबाट डिजिटल नक्सा पास तथा जग्गा प्रशासन निर्देशिका स्वीकृत। र नेप्सेमा दोहोरो अङ्कको गिरावट, मूल्यमा तीव्र उतार चढाव। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ उपस्थित भइसकेका छौँ। हाम्रो समाचार सामग्रीमा तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै तपाईँ संसारको कुन भूगोलमा बसेर यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ पूर्व अध्यक्ष कमल थापाले राप्रपाबाट लिएको विश्रामको प्रसङ्गबाट। 2062-63 को जनआन्दोलनसँगै पतन भएको राजतन्त्र फेरि स्थापित गर्ने एजेन्डाका साथ राजनीतिमा होमिएका कमल थापा अन्तत सोही एजेन्डा छोड्ने बिन्दुमा पुगेका छन्। गत मङ्सिर 19 गते सम्पन्न पार्टीको महाधिवेशनमा अध्यक्ष पदमा पराजित भएका थापाले आफूलाई हराउन पूर्व राजा ज्ञानेन्द्र शाह अर्थात् निर्मल निवास र उनका सहयोगीहरूले भूमिका खेलेको जिकिर गर्दै आएका थिए। साथै पार्टीभित्र यस विषयमा छलफल हुनुपर्ने थापाको एक सूत्रीय माग थियो। तर पार्टीमा सो मुद्दामा छलफल हुने अवस्था नदेखिएपछि थापा पार्टी नै छाड्ने अवस्थामा पुगे। उनी पार्टीसँगै राजतन्त्र पुनर्स्थापनाको एजेन्डा छोड्ने बिन्दुमा आइपुगेका छन्। थापा अब हिन्दू राष्ट्रको एजेन्डा मात्र बोकेर राजनीतिक अभियानमा हिँड्ने तयारीमा रहेको उनका नजिकका मानिसहरू बताउँछन्। राजतन्त्र पुनर्स्थापनाको एजेन्डा बोकेकै कारण थापाले भरपूर राजनीतिक लाभ हासिल गरे। संविधान सभाको दोस्रो निर्वाचनमा 601 सांसद मध्ये 24 सिट जितेका थापाले सोही सांसदको बलमा सत्ताको राम्रो स्वाद चाखे भने शक्ति केन्द्रमा आफ्नो प्रभुत्व कायम गर्न सफल भए। पार्टीमा सर्वे सर्वा भएका उनको भूमिकालाई लिएर आलोचना गर्ने पद्मसुन्दर लावतीदेखि केशरबहादुर विष्ट र दिल विकास राज भण्डारी लगायतलाई कारवाही गरे भने उनले आफ्नो विरोधीलाई छानी छानी ठेगान लगाए। पछि तत्कालीन राप्रपासँग एकता गरेपछि पनि आफै कार्यकारी भूमिकामा रहेका थापा पछिल्लो पार्टी अधिवेशनमा भने अप्रत्याशित रूपमा अध्यक्षमा पराजित बन्न पुगेका थिए। पार्टीभित्रको टुटफुटका बीच करिब 16 वर्ष निरन्तर पार्टीको कार्यकारी पदमा रहेका थापाले अप्रत्याशित रूपमा पराजित बन्न पुगेपछि आफ्नो हारको दोष निर्मल निवासलाई थोपरेका थिए। कमल थापाले गृह जिल्ला हेटौडामा आकस्मिक पत्रकार सम्मेलन मार्फत पार्टीबाट अलग हुने घोषणा गरेर मङ्गलबार नै काठमाडौँ फिर्ता भइसकेका छन्। कमल थापा निकट नेता राजाराम बर्तौलाले निकटस्थ नेताका साथै कार्यकर्तासँग छलफल गरेर अगाडि बढ्ने बताए। उनले केही दिनमा के गर्ने भन्ने बारे नतिजा देखिने पनि बताएका छन्। नयाँ पार्टी गठन गर्ने वा नयाँ ढङ्गबाट अगाडि बढ्ने भन्ने बारे हामी छलफलमै छौँ। उनले रातो पार्टीसँग भनेका छन् केही दिनमै नतिजा देखिन्छ। अर्का एक नेताले भने हिन्दूवादी एजेन्डा बोकेर थापा नयाँ पार्टी दर्ताको तयारीमा जुटेको जिकिर गरे। उनले राजतन्त्रको एजेन्डा भने बोक्ने अवस्था नरहेको भनाइ छ। थापाले आफू निकटस्थ नेताहरूसँग समेत पार्टी छाड्नु अघि पर्याप्त छलफल नगरेको बताइएको छ। गत महाधिवेशनमा थापा प्यानलबाट चुनाव लडेका उपाध्यक्ष बुद्धिमान तामाङले पार्टी छाड्नु अघि आफूसँग थापाले कुनै सल्लाह नगरेको जिकिर गरे। हामी मिलाउन लागि परेका थियौँ तर एकाएक अप्रत्याशित रूपमा राजीनामा आयो। त्यस्तै थापा निकट नै मानिने महामन्त्री भुवन पाठकले थापाले नयाँ पार्टी खोले आफूले नसगाउने स्पष्ट पारे। 31 वर्ष बिताएको पार्टीलाई आफूले नछाड्ने उनको भनाइ थियो। निर्मल निवाससँग किन बिग्रियो थापाको सम्बन्ध? निर्मल निवासले कमल थापालाई आफ्नो योजनाअनुसार काम गरिदियोस् भन्ने चाहना राखेको थियो। तर थापाले त्यसअनुसार काम गरेनन्। बरु आफ्नो स्वार्थपूर्तिका लागि एजेन्डा बेचेको बुझाइ निर्मल निवासमा रह्यो।
निर्मल निवास र थापा बीच महाधिवेशन अघि थप दूरी बढ्न पुग्यो। थापा निकट स्रोतका अनुसार महाधिवेशन अघि थापा र पूर्व राजा ज्ञानेन्द्र शाह बीच लामो छलफल भएको थियो। सो छलफलमा पूर्व राजा ज्ञानेन्द्रले राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा जनतामा आकर्षण बढ्दै गइरहेको बेला अब राप्रपाले सडक आन्दोलन र विद्रोहको तयारी गर्नुपर्ने धारणा राखेका थिए। तर थापाले भने त्यसरी सडकमा जुलुस निकालेर मात्रै राजतन्त्र फर्कन नसक्ने धारणा राखेका थिए। चाँडै राजतन्त्र फर्कन सक्दैन भन्ने थापाले बताएपछि निर्मल निवास उनीसँग थप रुष्ट बन्न पुगेको देखिन्छ। उसो त निर्मल निवासले हारको पीडामा थापाले अनावश्यक आरोप लगाएर आफैलाई नङ्गाइरहेको बताउँदै आएको छ। साथै शक्तिमा रहन नपाउँदा उनमा छटपटी भएको पनि निर्मल निवासको भनाइ छ। कमल थापाको सत्ता भोग र अनेक विवादास्पद गतिविधिका कारण पार्टीमा अलोकप्रिय बनेको निर्मल निवासको निष्कर्ष छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले निवर्तमान अध्यक्ष कमल थापाले पार्टी छोड्ने घोषणा गर्नु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। थापाले मंगलबार एक विज्ञप्ति जारी गर्दै आफू पार्टीबाट अलग भएको घोषणा गरेका थिए। यस विषयमा अनलाइन खबरसँग कुरा गर्दै लिङदेनले भने उहाँले पठाउनु भएको पत्रको विषयमा पार्टीको शीर्ष तहमा छलफल भई उहाँ समेतको सल्लाह सुझावमा समाधानको उपाय खोज्ने अन्तिम प्रयास भइरहेका बेला यस प्रकारको निर्णय हुनु अनपेक्षित साथै उहाँको राजनीतिक जीवनका लागि दुर्भाग्यपूर्ण घटनाको रूपमा हामीले लिएका छौं। गत मङ्सिरमा पार्टी महाधिवेशनमा लिङदेनसँग अध्यक्षमा पराजित भएपछि थापाले पार्टीमा पूर्व राजाको हस्तक्षेप भएको भन्दै छानबिन गर्न माग गरेका थिए। उनले पूर्व राजाको हस्तक्षेपको विषयमा छानबिन गर्न 3 पटक अध्यक्ष लिङदेनलाई ध्यानाकर्षण पनि गराएका थिए। लिङदेनले भने थापाकै सल्लाह अनुसार पार्टीको शीर्ष तहमा यस विषयमा छलफल गर्ने तयारी भइरहेको बताएका छन्। उनले भनेका छन्, भर्खरै संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्दसँग यस विषयमा कुराकानी गरेर आएको छु। 2 दिनपछि पदाधिकारी बैठक पनि बोलाइसकेको अवस्थामा यस प्रकारको निर्णय आउनु दुर्भाग्यपूर्ण हो, लिङदेनले अनलाइन खबरसँग भनेका छन्। प्रतिनिधि सभाको बुधबार बोलाइएको बैठक पुनः एक साता सरेको छ। संघीय संसद सचिवालयले मंगलबार साँझ सूचना प्रकाशित गरी फागुन 2 गते सोमबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको उल्लेख गरेको छ। संघीय संसद सचिवालयका महासचिव भरत गौतमले जारी गरेको सूचनामा विशेष कारणले बुधबारको बैठक स्थगित भएको उल्लेख गरेको छ। दिलेन्द्र प्रसाद बडुले सभामुख अग्निप्रसाद सापकोटालाई टेलिफोन गरी बैठक एक साता सार्न आग्रह गर्नुभएको थियो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC को विषयमा सत्तारूढ गठबन्धनमा रहेका दलहरू एकमत नभएकाले प्रतिनिधि सभाको बैठक सारिएको स्रोतको दाबी छ। नेकपा माओवादी केन्द्रले माघ 27 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। उक्त बैठकले MCC बारे ठोस निर्णय गरेपछि संसद बैठक बोलाउनु उपयुक्त हुने भन्दै माओवादीले बैठक सार्न लगाएको स्रोतको दाबी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत ल्यान्डी बेरी बीच भेटवार्ता भएको छ। प्रमुख प्रतिपक्ष दलका नेता ओलीलाई भेट्न राजदूत बेरी बलकोट पुगेका थिए। भेटमा अमेरिकी सहायता परियोजना MCC सम्झौता लगायतका विषयमा छलफल भएको बलकोट स्रोतले जनाएको छ। MCC सम्झौता निर्णायक मोडमा पुगेका बेला ओली र बेरी बीच झण्डै 1 घण्टा छलफल भएको थियो। MCC मुख्यालयसँग प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्डले 16 फागुनसम्म समय सीमा मागेका थिए। समय घर्कँदै गर्दा नेताहरूको दौडधुप बढेको छ। नेपाल सरकारले चीनमाथि आफ्नो सीमा मिचेको आरोप लगाएको एक गोप्य दस्तावेजलाई उद्धृत गर्दै बीबीसीले समाचार प्रकाशित गरेको छ। चीनले आफ्नो सीमा मिचेको नेपालले पहिलो पटक आधिकारिक रूपमा स्वीकार गरेको समाचारमा उल्लेख गरिएको छ। चीनले हुम्लामा सीमा मिचेको समाचार आएपछि गत सेप्टेम्बरमा उक्त रिपोर्ट तयार गरिएको बताइएको छ। नेपाल र चीन बीच उत्तरमा 1400 किलोमिटर लामो सीमा रहेको छ। नेपाल स्थित चिनिया दूतावासले भने नेपालको सीमा नमिचेको बताउँदै आएको छ। गोप्य रिपोर्ट सार्वजनिक भएपछि सूचना तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले छिमेकीसँग सीमा बारेको समस्या कूटनीतिक रूपमा समाधान गर्ने बताउनु भएको छ। उक्त रिपोर्ट हालसम्म किन प्रकाशित भएन भनेर बीबीसीले समाचारमा समेत प्रश्न उठाएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले 6 महिनामा आर्थिक सहायताको नाममा 9.5 करोड रुपियाँ भन्दा बढी रकम वितरण गरेको पाइएको छ। आर्थिक सहायताको नाममा बाँडिने यस्तो रकम धेरैजसो सरकारमा सहभागी दलका प्रभावशाली नेता तथा कार्यकर्तालाई दिने गरिन्छ। गृह मन्त्रालय स्रोतका अनुसार आर्थिक वर्ष 2078-79 सुरु भएपछिको 6 महिना साउनदेखि पुससम्म आर्थिक सहायताको नाममा 9 करोड 55 लाख 20 हजार रुपियाँ वितरण गरिएको छ। आर्थिक सहायता गृह मन्त्रालयको सिफारिसमा मन्त्री परिषदको बैठकले निर्णय गरेपछि वितरण गर्ने गरिन्छ। तर कतिपय सहायताको प्रस्ताव सिधै मन्त्री परिषदबाट निर्णय भएपछि गृह मन्त्रालयमा आउने गरेको छ। यस विषयमा गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलसँग जिज्ञासा राख्दा
आर्थिक सहायता प्राप्त गर्ने व्यक्तिको जानकारी दिन नमिल्ने बताए। जानकारी दिन मिल्दैन, हाम्रोमा सबै रेकर्ड पनि छैन। निर्णय मन्त्री परिषदले गर्छ, पाउने व्यक्तिको सम्पूर्ण विवरण पनि मन्त्री परिषदसँगै हुन्छ, गृह प्रवक्ता पोखरेलले भनेका छन्। गत आर्थिक वर्ष 2077-78 तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले आर्थिक सहायताको नाममा 7,88,00,000 रुपियाँ वितरण गरेको थियो। अघिल्लो एक वर्षमा वितरण गरिएको भन्दा बढी रकम देउवा नेतृत्वको सरकारले यस आर्थिक वर्षको 6 महिनामा वितरण गरिसकेको छ। पशुपति मन्दिरको दर्शन गर्न आउने तीर्थयात्रुको सुविधाका लागि निर्माण गरिएको पशुपति धर्मशाला भाडामा दिँदा नै अनियमितता भएको भेटिएको छ। व्यापारिक घरना बतास समूहको होटल आनन्द प्रहरीलाई पशुपति धर्मशाला लिजमा दिने सम्झौतामाथि अध्ययन गर्न गठित समितिले कोषलाई हानि नोक्सानी हुने गरी सम्झौता भएको निष्कर्ष निकालेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुझाएको प्रतिवेदनमा ठेक्का सम्झौता हुनुमा कोषका प्रशासकीय प्रमुखलाई जिम्मेवार ठहराइएको छ। निर्णय हुँदा कोषको प्रशासनिक प्रमुख पद मानिने सदस्य सचिवमा डाक्टर प्रदीप ढकाल हुनुहुन्थ्यो। उहाँ लगायतले कोषलाई हानि नोक्सानी हुने गरी काम गरेको उल्लेख छ। भ्रष्टाचार निवारण ऐनको परिभाषा अनुसार सार्वजनिक निकायलाई हानि हुने गरी कुनै निर्णय वा काम गर्नु भ्रष्टाचार हो। कोष र होटल आनन्द प्रहरीबीच धर्मशाला भाडामा दिने करार गर्दा कोषको हितमा भन्दा पनि होटल आनन्द प्रहरीको हितमा हुने गरी सम्झौता गरेको देखिन्छ। छानबिन प्रतिवेदनमा भनिएको छ, सम्झौतामा उल्लेखित बुदाहरू अध्ययन गर्दा कोषमा कार्यरत पदाधिकारी तथा कर्मचारीहरूले आफ्नो पदीय दायित्व निर्वाह नगरेको देखिन्छ। नागरिक अगुवाहरूको एक समूहले सभामुख अग्निप्रसाद सापकोटाको विषयमा यथोचित निर्णय गर्न राजनीतिक दलहरूलाई आग्रह गरेको छ। पूर्णिमाया लामा, कनकमणि दीक्षित लगायतका 14 जनाले एक अपिल जारी गर्दै सभामुख सापकोटा नैतिक रूपमा स्खलित, तटस्थ व्यवहार देखाउन असफल, वर्षौंदेखि हत्या आरोपी खेपिरहेका व्यक्ति भएकाले उनको विषयमा यथोचित निर्णय लिएर संसदीय मूल्य मान्यताको रक्षा गर्न आग्रह गरिएको छ। सभामुखले प्रतिनिधि सभामा तटस्थ भूमिका निर्वाह नगरेको, संविधान र कानूनले व्यवस्था गरे भन्दा बाहिरबाट कार्यकारी अधिकारको अभ्यास गर्न खोजेको अपिलमा उल्लेख गरिएको छ। नेपाल राष्ट्र बैंकले क्रिप्टोकरेन्सी तथा नेटवर्क मार्केटिङ अन्तर्गतका कारोबारबाट राज्य तथा अर्थव्यवस्थामा चुनौती थपिएको बताएको छ। नेपाल राष्ट्र बैंकले मंगलबार जनचेतनामूलक सामग्री प्रकाशित गर्दै क्रिप्टोकरेन्सीको बढ्दो प्रयोगबाट समस्त वित्तीय स्थायित्वमा नै असर पर्ने बताएको छ। राष्ट्र बैंकले भनेको छ, आईएमएफले अक्टोबर 2021 मा जारी गरेको ग्लोबल फाइनेन्सिङ स्टेबिलिटी रिपोर्टमा क्रिप्टोकरेन्सीलाई विश्वव्यापी वित्तीय स्थायित्वको 3वटा प्रमुख चुनौती मध्येको एक भनेर उल्लेख गरेको छ। विशेष गरी ठगी तथा कर छली लगायतका कार्य हुन सक्नेतर्फ राष्ट्र बैंकले सचेत गराएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 11 जनाको मृत्यु भएको छ। 1957 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 12,692 नमुना परीक्षण गरिएको थियो। 8,587 जनाको पीसीआर परीक्षण गर्दा 1,184 र 4,105 जनाको एन्टिजेन परीक्षण गर्दा 773 गरी 1,957 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5,103 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 36,181 सक्रिय संक्रमित रहेका छन्। शिक्षक सेवा आयोगले खुलाएको विभिन्न तहको 17,233 शिक्षक पदका लागि 2,40,452 जनाको आवेदन परेको छ। विभिन्न मितिमा माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहमा 17,233 शिक्षक पदका लागि उक्त संख्यामा उम्मेद्वारको आवेदन परेको आयोगका प्रवक्ता सुदर्शन महरठाले जानकारी दिनुभएको छ। उहाँका अनुसार आयोगले माध्यमिक तहमा 1,542 रिक्त शिक्षक पदपूर्तिका लागि खुल्ला गरेको विज्ञापनमा 36,582 जनाले आवेदन दिएका छन्, जसमध्ये 35,545 जनाले फारम दस्तुर बुझाएका छन्। त्यस्तै निम्न माध्यमिक तहको 2,598 शिक्षक पदका लागि 88,519 जनाले आवेदन दिएका थिए र त्यसमा 85,653 जनाले फारम दस्तुर बुझाएका छन्। त्यस्तै प्राथमिक तहको 13,093 पदका लागि भएको विज्ञापनमा 1,15,351 जनाले आवेदन दिएका छन् भने 1,13,387 जनाले फारम भरेको दस्तुर बुझाएको आयोगले जनाएको छ।
गृह मन्त्रालयले स्थानीय तहको निर्वाचन सुरक्षाका लागि आवश्यक तयारी सुरु गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले वैशाख 30 गते देशभर एकसाथ निर्वाचन गर्ने निर्णय गरेको थियो। साथै सुरक्षा निकायलाई चुनावी सुरक्षाका लागि योजना तयार गर्न भनिसकेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। चुनावको सुरक्षाका लागि 10 वर्षभित्र अवकाश पाएका नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र गोर्खा सैनिकलाई पनि खटाउने निर्णय गरेको छ। उनीहरूलाई खटाउँदा तालिम दिइरहनु परेन, भर्ना गरेर सिधै ड्युटीमा पठाउँदा भयो। 2074 को चुनावका म्यादीलाई पनि बोलाउँछौँ, प्रवक्ता पोखरेलले भन्नुभयो। जतिसक्दो कम नयाँ म्यादी भर्ना गर्ने लक्ष्य अनुसार योजना बनाउन निर्देशन दिएको छ। 10 वर्ष यता अवकाश पाएका र चुनावमा खटिन तयार रहेका कति जनशक्ति छन्, उनीहरूको आँकडा पेश गर्न पनि गृह मन्त्रालयले सबै सुरक्षा निकायलाई निर्देशन दिएको छ। गृह मन्त्रालयको निर्देशनपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले आवश्यक तयारी सुरु गरेका छन्। 2.5 वर्षअघि चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणका बेला घोषणा गरेको 56 अर्ब रुपियाँ अनुदान सहयोग ल्याउन नेपालले पहल सुरु गरेको छ। 2076 असोज 25 मा 2 दिने राजकीय भ्रमणमा काठमाडौँ उत्रिएका राष्ट्रपति सी जिनपिङले राष्ट्रपति विद्यादेवी भण्डारीसँगको औपचारिक भेटवार्ताका क्रममा उक्त अनुदान सहायता घोषणा गरेका थिए। सन् 2020 देखि सन् 2022 सम्म खर्च गर्ने सहमति भएको यो अनुदान सहयोग कार्यान्वयनका लागि अझैसम्म औपचारिक सम्झौता भएको छैन। होटल सोल्टीमा चिनिया राष्ट्रपति सीलाई दिएको अनौपचारिक रात्रिभोजका क्रममा दिएको मन्तव्यमा सीले नेपाललाई उक्त अनुदान सहायता घोषणा गरेका थिए। सोही समारोहमा उनले नेपाललाई दिने बाचा गरेको अनुदान चाहिँ नेपालले अझै पाउन सकेको छैन। अर्थ मन्त्रालयका एक अधिकारीका अनुसार चिनिया राष्ट्रपतिको भ्रमणमा घोषणा गरिएको उक्त अनुदान सहयोग कार्यान्वयन सम्झौताका लागि पहल भइरहेको छ। त्यहीबारे चिनिया पक्षसँग ध्यानकर्षण गर्दै हालै परराष्ट्र मन्त्रालयले चिनिया विदेश मन्त्रालयलाई पत्र लेखेको छ। यसअघि अर्थ मन्त्रालयले पनि काठमाडौँ स्थित चिनिया दूतावासलाई अनुदान सहयोग सम्झौताका लागि ध्यानकर्षण गराएको थियो। भ्रमणमा बाचा गरिए अनुसार किन अनुदान सहयोग आउन नसकेको हो भनेर चिनिया पक्षलाई सोधिसकेका छौँ। अर्थ मन्त्रालयका ती अधिकारीले भने उक्त अनुदान रकम राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि खर्च गर्ने गरी सहयोग सम्झौता गर्न चिनिया पक्षलाई प्रस्ताव गरिएको छ। तर चिनिया पक्षले अरनिको राजमार्ग लगायत सीमा नाका सुधारका लागि उक्त रकम खर्च गर्दा उचित हुने बताएको थियो। चिनिया पक्षसँग भएका सबै जस्तो छलफलमा उक्त अनुदान सहायता कार्यान्वयन बारे कुराकानी भएको छ। उनीहरूले कोरोना महामारीका कारण उक्त सहायता सम्झौता प्रभावित भएको बताउने गरेका छन्। अर्थ मन्त्रालयका ती अधिकारीले भने चिनिया पक्षसँगको परामर्श र सहमतिमा उक्त अनुदान सहयोग सम्झौतामा हस्ताक्षर हुने सरकारी अधिकारीहरूले बताएका छन्। सरकारले डिजिटल मार्फत नक्सापास तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले डिजिटल माध्यमबाट नक्सापास तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाहका लागि उक्त निर्देशिका स्वीकृत गरेको हो। मंगलबार मन्त्री परिषद बैठकको निर्णय सुनाउने क्रममा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली 2078 समेत स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। बहुक्षेत्रीय कार्ययोजना स्वीकृत गर्ने, राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1979 को 6औं आवधिक प्रतिवेदन प्रस्तुत गरी राष्ट्रसङ्घमा पेश गर्ने अनुमति प्रदान गर्ने लगायतका निर्णय गरेको छ। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको भोलिपल्ट मंगलबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। लगानीकर्ताको अपेक्षा स्थानीय निर्वाचनको मिति घोषणाका कारण बजारमा उछाल आउने थियो। सोही अनुसार बजार सुरुवाती केही मिनेट उच्च अङ्कले बढेको पनि थियो। त्यसपछि घट्न थालेको बजार सम्हालिन सकेन। मंगलबार 16.30 अङ्कले घटेर बजार 2835.58 बिन्दुमा झरेको छ। मंगलबार कुल 230 कम्पनीको 71,340 वटा कारोबारबाट 1,20,35,751 किता शेयर किनबेच भएको छ। मंगलबार 6,28,72,16,958 रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबार व्यापार, होटल र पर्यटन, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसमूह हरियो रह्यो। अन्य सबै उपसमूह राताम्य रहेको छ। सबैभन्दा धेरै जलविद्युत कम्पनीका लगानीकर्ताले गुमाए। घटेको बजारमा नेपाल इन्सुरेन्स प्रणाली, बुद्धभूमि नेपाल जलविद्युत, राष्ट्रिय बीमा कम्पनी, बिन नेपाल लघुवित्त लगायतका कम्पनीको मूल्य बढ्यो। यस दिन लिबर्टी इनर्जी, नेपाल हाइड्रो, बोटलर्स नेपाल, युनिभर्सल पावर सहितका कम्पनीको मूल्य सबैभन्दा धेरै घट्यो।
जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको प्राथमिक निष्कासनको अन्तिम दिन 67 गुणाले ओभर सब्सक्राइब भएको छ। प्राप्त आवेदकहरूको हिसाबले यो निष्कासनमा अहिलेसम्मकै सर्वाधिक आवेदन प्राप्त भएको हो। निष्कासन गरिएको 5,22,000 साधारण कितामध्ये सामूहिक लगानी कोषलाई 5%, कर्मचारीलाई 0.5% छुट्याई बाँकी रहेको 4,87,900 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरिएको थियो।